हेलो गुड मर्निङ सम्पूर्ण साथीहरूमा। आज चाहिँ म बिहान अलिक ढिलो आएको कि होइन, तर हामीले यहाँ चाहिँ गिलास राखेर गएका थियौँ कि नाइटमा त नाइटवाला पनि हामी के थाहा राख्छौँ नि त झोलामा सबै गिलास चाहिँ लगभग हामी 30-35 गिलास थियो है हाम्रो चाहिँ। अनि कहिले पनि चोर्दैन थियो कि, अनि आज चाहिँ खै कसले चोरेको चाबी साबी फुटाएर गिलासले चाहिँ हुँदै रहेन क्या। अब चिया पिलाउनु पर्ने नि त हामी त, अब केमा दिनु चिया यार, केही छैन हेर्नु सक्नुहुन्छ तपाईँहरूले, हेर्नु न। यसरी चाबी लाएको थियौँ कि हामीले, चाबी लाउनु भने यो चाबी साबी पुरा ढुङ्गा तोडेको छ हो। अनि हामीले यही भित्र राख्यौँ कि झोलाहरू सबै झोलामा राख्थ्यौँ नि त। हेर्नुहोस् त, त्यो झोलामा राख्ने गिलासहरू एउटै छैन कि, हेर्नु झोलाखाना च्यातेर केही छैन हो। तपाईँहरूले देख्न सक्नुहुन्छ, बोतलहरू पनि केही छैन, झोलाहरू केही छैन हो। कसले लग्यो लग्यो, त्यो किन चाहिँ लग्नु पर्यो कि गिलास चाहिँ, किन लग्नु पर्ने? अब हामीले त केमा अब केमा चाहिँ पिलाउनु के चिया अब। मासुलाई भेटायो भने चाहिँ खेलखेलमै चारिदिन नहसेर कहाँ थाहा त। केमा चिया पिलाउने यार, अब तना भयो नि हो, मार्छ यार थेट। यस्तो छ गाइस, के भएको के हो यस्तो खाएर चाहिँ। अब यो चाबी पनि कसरी लाउनु हो, टेन्सन भयो नि त हौ। ल हाम्रो टुल चाहिँ हो, टुल हाम्रो यही हो कि, टुल चाहिँ हाम्रो यहाँ राखिन्छ। त्यो सबै राख्ने चाहिँ हो कि हाम्रो चाबी किन यस्तै तोडेको छ ढुङ्गाले, हेरौँ न यत्रो ढुङ्गाले तोडेको रहेछ राति। तर कसले लग्यो कि गिलास चाहिँ, भेट्यो भने यसको नि म त्यो दिन्छु के, कसम भनेको यार। टेन्सन भयो नि त हौ छ्या। ल कहाँ किन्नु जानु गिलास पनि, अब ड्युटी जाने टाइम भइसक्यो हो। अब के दिन्छ, अब त्यो के अरे थर्मसले पिलाउनु पर्ला कि, थर्मसै दिनु पर्ला क्या चिया चाहिँ सापहरूलाई नि। टेन्सन भयो नि त, सापलाई फोन गर्छु, गिलास हराएको छ यस्तो यस्तो, कसले लग्यो, म चाहिँ आज ड्युटी आउँदैन भन्नु पर्यो, के भन्दो रहेछ। फेरि ड्युटी जानै पर्ने हुन्छ गाई चाहिँ, फेरि ड्युटी गएन भने हाजिरा दिँदैन नि त। जसरी पनि ड्युटी जानै पर्ने हुन्छ, हामी अब कहाँदेखि जुगाड गर्ने गिलास यार। त्यत्रो गिलास कसले छोड्यो, अब कहाँ किन्नु जानु, त्यत्रोजना पिलाउनु पर्ने चिया पनि है। टेन्सन भयो नि त हौ गाइस, टेन्सन भयो यार। यो ठाउँमा त नि गिलास मात्र होइन के, मान्छेको पेन्टी शुद्ध हराउँछ क्या गाइस। अस्ति मैले सुकाएर पेन्टी राखेको त पेन्टी पनि हराएको छ क्या गाइस। मान्छेको पेन्टी शुद्ध हराउँछ क्या गाइस। अस्ति मैले सुकाएर पेन्टी राखेको त पेन्टी पनि हराएको छ क्या गाइस। अनि पनि यो ठाउँमा यस्तो यो ठाउँ हो कि, बरु माग्नु नि यार, माग्ने त म कट्टै दिन्छु त हौ किनेर। हेट, एउटा गिलास त्यो के अरे त्यो स्टिलको गिलास, सुनको गिलास यसो लान्छ हौ यार, आम्मामा त्यो पनि चाबी तोडी तोडी पो त। राम राम, यो पक्कै पनि त्यो जाँड खाने रक्सी खाने मान्छे लगेको हुनुपर्छ, अरू त किन लान्थ्यो र होइन। कसले चाहिँ लग्यो त गिलास भन्ने म चाहिँ अनुसन्धान गर्दैछु, तर भेट्छु होला म। अनुसन्धान जारी नै छ। टेन्सन भयो नि त हौ साथीको, टेन्सन भयो। ओ फेरि कत्रो घाम मन लागेको, 9 बजे घाम फेरि। अब हतार भइसक्यो हो। अब म चाहिँ गिलास खोज्न जाँदैछु गाई, भेट्यो भने दिने हो, नत्र अब आज त्यत्तिकै हो। हेरेको हेरेको अब हातमा दिनु मिलेन क्या अरे। ओह